Good. Push. Lucky. हामी यसलाई चाहिँ परिक्रमा गर्दैछौँ नि हो दर्शक महानुभावहरू पोखरा एयरपोर्ट विमानस्थल बन्दै छ अबको केही वर्षमा एक अबको केही वर्ष भनौँ एक वर्ष त लाग्छ होला एक डेढ वर्षमा पुनः औपचारिक रूपमा यो एयरपोर्ट सञ्चालनमा आउनेछ त्यसपछि विदेशमा हुने जति पनि नेपाली साथीहरू हुनुहुन्छ अब तपाईँ यो काठमाडौँको मात्र एउटा मात्र विमानस्थल होइन अब पोखरा पनि छ होइन पोखरा विमानस्थलको प्रयोग गरेर तपाईँ आउन सक्नुहुन्छ यो निकै नै खुसीको कुरा नजिकबाट हेरौँ उहाँलाई यो विदेशको नै झल्को दिने गरी विकसित देशहरूको झल्को दिने गरी एयरपोर्ट भएको छ लगभग त्योभन्दा पनि अझ राम्रो छ यो एयरपोर्ट काम भइरहेको छ कन्स्ट्रक्सनको काम भइरहेको छ भित्रपट्टि पिओ ग्यास चाहिँ पोखरा होइन अनि यही हो यहाँ प्रवेश गर्नका लागि प्रवेश गर्न निषेध प्रवेश निषेध रहेछ तर हामी यहाँ चाहिँ अनुमति लिएर लगभग दुई तिनजनासँग हामी अनुमति गऱ्यौँ गेटमा भएका सुरक्षाकर्मीहरूले हामीलाई यहाँ फोन गरिदिनु भयो त्यसपछि त्यो अनुमति लिएर मात्र हामी यहाँ भित्र प्रवेश गरेका हौँ यो पोखरा विमानस्थल यही नै हो यसको स्ट्रक्चर यसरी बनेको छ यो अनि यहाँ किनकि हामी यहाँको कर्मचारीसँग हामी कुराकानी गर्न चाहेका थियौँ तर के भयो भन्दा कर्मचारीहरू व्यस्त हुनुहुन्न रहेछ उहाँहरूले तपाईँहरू खिचेर जानुहोस् अरू कुराहरू हामी फोनमा गरौँला भन्ने कुरा गर्नुभयो हामी
हुन्छ भन्यो केही कुराहरू हामी फोनमा पनि कुराकानी गर्नेछौँ यही हो कामहरू चाहिँ युद्ध स्तरमा भइरहेको छ यो सबै एयरपोर्टको जग्गाहरू हो किनकि यो इन्टरनेसनल एयरपोर्ट भएको हुनाले एकदमै धेरै नै जग्गा यसले ओगटेको छ यद्यपि यसका केही आफ्ना यो चाँडै नसकिनुमा केही समस्याहरू पनि रहेको कुरा छ किनकि विभिन्न जग्गाहरू चाहिँ अझै लिन थप्नुपर्ने लिनुपर्ने र यस नजिक नजिक बनेका संरचनाहरूलाई भत्काउनु पर्ने यावत प्राविधिक कारणहरू चाहिँ छन् यद्यपि यो 70-75% काम सम्पन्न भइसकेको भन्ने कुरा पनि जानकारीमा आएको छ यही नै हो हामी अलि नजिक गएर हेर्छौँ यसलाई यति बेला म इन्टरनेसनल एयरपोर्टमा निकै नै खुसी लागेको छ एक किसिमको भनौँ न प्राउड फिल अलिकति गर्व महसुस पनि भइरहेको छ कि यो नेपालमा यो अन्तर्राष्ट्रिय विमानस्थल यसरी बनिरहेको छ जुन हामी त्रिभुवन विमानस्थल मात्र हामीलाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा एकमात्र थियो भने अब नयाँ प्रविधिसहित भौतिक संरचनाले युक्त होइन अहिलेका प्रविधिलाई आत्मसात गर्दै एउटा चाहिँ जसरी चाहिँ यो निर्माण भइरहेको छ यसले एउटा गर्व महसुस चाहिँ गराउँदो रहेछ हामी चाहिँ देख्न सक्छौँ यसरी यहाँ आउनुको मजा बेग्लै छ मजा लिउँ न एक्चुली होइन यही हो कामहरू भइरहेको छ लगभग यहाँ चाहिँ विदेशी र नेपाली गरेर त्यस्तै अराउन्ड 700-800 कर्मचारीहरू मेन पावरहरू यहाँ खटिएको भन्ने कुरा पनि हामीलाई जानकारी छ यही नै हो म एक दुईवटा सेल्फी लिन्छु यहाँ आइसकेपछि सेल्फी नलिनु भनेको त फेरि भएन नि होइन यस्तरी होइन मजा लिँदैछु म यो किनकि यहाँ चिसो हावा पनि आइरहेको छ अलिक गर्मी गर्मी हुन लागिसकेको छ यसरी मजा लिँदैछु म अन्तर्राष्ट्रिय विमानस्थलको यो प्राङ्गणमा म आफूलाई भाग्यमानी सम्झेको छु कि म यो निर्माण हुँदै गर्दाखेरि यहाँबाट उभिएर तपाईँसँग जोडिन पाएको छु होइन यो एयरपोर्टमा उभिनु पाउनु पनि आफैमा एउटा गर्वको कुरा हो जस्तै एउटा देशको पहिचान बोकेको छ एयरपोर्ट देशको पहिचान चाहिँ एयरपोर्टसँग जोडिन्छ भन्छन् किनकि विदेशहरू जब सबभन्दा पहिला पाइला टेक्ने भनेकै एयरपोर्टमा हो यस कारणले पनि एयरपोर्ट यदि राम्रो भइदिएन भएन भने त्यसको म्यासेज चाहिँ होल नेपालकै नराम्रो जानेछ यस अर्थमा पनि यो एयरपोर्टले नेपालको त्यो एउटा पहिचानलाई परिचयलाई परिवर्तन गर्न मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्छ कि यो एयरपोर्ट एउटा यस्तो कोसिडी हुनेछ कि नेपालको नयाँ पहिचान स्थापित गर्नको लागि होइन यस अर्थमा नयाँ कि जसरी एयरपोर्ट हाम्रो अलिकति भनौँ न एउटा मात्र इन्टरनेसनल एयरपोर्ट थियो तर त्यो पनि अलिकति असभ्य तरिकाको थियो है यस कारणले गर्दा पनि अब यो एयरपोर्टले हामीलाई पहिचानमा फरक एउटा दृष्टिकोण विदेशी सामु राखिदिन मद्दत पुग्छ भन्ने मेरो एउटा ठम्याइ हो म एकछिन राउन्ड लगाउँछु किनकि मलाई मजा लिन मन लागिरहेको छ यो ठाउँ हवस् त दर्शक महानुभावहरू तपाईँलाई मैले जति सकेँ त्यति दृश्य देखाएँ यसको बारेमा विस्तृत रूपमा तपाईँलाई बताउन म असमर्थ रहेँ किनकि यहाँ हामी कुराकानी गर्न खोजिरहेका थियौँ तर कुराकानी गर्न सकेनौँ यस कारणले पनि जे देखाएँ दृश्य चित्रहरू मात्र देखाएँ तपाईँले यसैलाई हेरेर चाहिँ पक्कै पनि एउटा रमाइलो लिनुभयो होला भन्ने लाग्छ र एउटा गर्व गर्ने कुरा पनि हो यो एयरपोर्ट हामी अब आगामी दिनमा
यसको बारेमा चाहिँ विशेष रूपमा भिडियोहरू दृश्यहरू ल्याउनेछौँ भन्दै म असुमन जङ पनि बिदा चाहन्छु. नमस्ते.